गोरखा राष्ट्र मुक्ति मोर्चा दार्जिलिंग ब्रांच अध्यक्ष अजय एडवर्टले एक पत्रकार सम्मेलन मार्फत बताए कि स्वच्छ भावनाले गरेको सानो भन्दा सानो कार्यले तपाईहरूलाई प्रेरणा मिल्छ। यसै कारण अरूप्रति तपाईको कार्यको विश्वास बढ्दछ। फलस्वरूप आज मलाई एक युवाको समूहले पत्रकार गरेकोमा म अत्यन्तै खुसी छु। मैले जस्तै दार्जिलिङ पहाडलाई माया गर्ने ती युवा जमातहरू हुनुहुन्छ। मलाई अझै खुसी केमा लाग्यो भने मैले गरेको काममा ती युवाहरू अति नै खुसी रहेछ र ममाथि भरोसा गरेको रहेछ। अहिलेको यस महामारीमा मैले निस्वार्थ भावनाले गरेको कार्यमाथि विश्वास गर्दै ती युवाहरूले एक ट्रक राहत सामग्री जसमा खाद्य सामग्री राशनले भरिपूर्ण ट्रक पठाइएको छ भनी आफ्नो वक्तव्य यसरी राखेका छन्। आज म एकदमै खुसी छु, हर्षित छु, किनभने आजसम्म हामीले भए नभए एक्लै प्रकारले आफ्नै हैसियत अनुसार हामीले सामान मास्क यस्तो वितरण गर्दै थियो नानीहरूलाई, अलिकति पकेट मनी ज्यादा पनि होइन, अलिअलि पकेट मनी, यो स्कुल छुट्टी होइन, यसो पढ्नुपर्छ तपाईँहरू भनेर अलिकति क्याडबरी चक्लेट्स, अलिकति ओरियो चक्लेट बिस्किट्स अनि वाइवाईहरू बाँड्दै हामी गर्दैथ्यौँ। अनि यो हाम्रो काम देखेर हाम्रो हुनु त उहाँहरूले उहाँहरूको नाम सार्वजनिक नगरिदिनु भनेको छ, सो म उहाँहरूको अर्गनाइजेसन सार्वजनिक गर्दिनँ, किन उहाँहरू पोलिटिकल पनि होइन, यस्तै आम जनता हो। तर आजको दिन म किन खुसी छु भने उहाँहरूले आफै मलाई फोन गरेर होइन सामानहरू थुपारिरहेको रहेछ, म अलिकति जानु पनि ढिलो भएँ होइन, किनभने कतिवटा मेरो काम थियो, तर पुग्दाखेरि उहाँहरूले मेरो पिकअपमा नओटी पुरा सामान होइन पठाएछ। उहाँहरूले एउटा मलाई एउटा पत्र पनि लेखेको छ, तपाईँहरूलाई सुनाइदिन्छु होइन। अनि उहाँहरूको एरिया चाहिँ तपाईँहरूको गभर्मेन्ट हाई स्कुलको मुनि हो। रिस्पेक्टेड सर, एज पर यर कन्ट्रिब्युसन टुवर्ड्स आवर सोसाइटी इन दिस पेन्डेमिक, we from your area ma decided to contribute to your social cause which you have been doing along with your team. These are the list of essential commodities which we have gathered. Unale saman hur ke aile saman mala aaj handover garyo. Rice 13 bora, aata 100 packet, dal 1 bag, chana 1 bag, salt 50 packet.